नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राजरस। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। काठमाडौँ उपचारका लागि गएकी दमौलीकी एक युवतीको मृत्यु पश्चात कोरोना पुष्टि। ऐना पहरोमा सवारी खसेको आशंकामा मर्स्याङदीमा थालिएको खोजी रोकियो। पानीको बहावले खोज्न नसकेपछि गोताखोर टोली फिर्ता। कोरोनाका कारण विकास निर्माण समस्या। गत आर्थिक वर्षमै कालोपत्रेको तयारीमा रहेका व्यास नगरपालिकाका विभिन्न सडक मार्गहरू मजदुर अभावले कालोपत्री रोकियो। र तनहुँको आमुखेरेनी गाउँपालिकाले 12 बेडको आइसोलेसन कक्ष तयार गर्ने। वडा नम्बर 3 स्थित शिवालय मन्दिरसँगै रहेको क्रियापुत्री भवनमा आइसोलेसन कक्ष बनाइदै। अब समाचार विस्तारमा। किडनीको उपचारका लागि काठमाडौँ गएकी व्यास 2 की एक युवतीको उपचारका क्रममा मृत्यु भएको छ। सुरुमा पीसीआर रिपोर्ट नेगेटिभ देखिए पनि पछि भने उनमा कोरोना संक्रमण देखिएको थियो। पारिवारिक स्रोतका अनुसार व्यास 2 कालिका मार्गकी युवती यसअघि बाथको औषधि सेवन गर्थिन्। पिताका अनुसार बिरामी परेपछि काठमाडौँको अल्का अस्पतालमा उपचाररत उनलाई भाद्र 4 गति अल्का अस्पताल लगिएको थियो। अल्काले किडनी फेल भएको र अवस्था जटिल भएको भन्दै मङ्गलबार बिहान त्रिवी शिक्षण अस्पतालमा रिफर गरेको थियो। त्यही उपचारका क्रममा मृत्यु भएको बताइएको छ। पिताका अनुसार अघिल्लो दिन लिएको स्वाबको नतिजा बिहान पोजिटिभ भनेर चिकित्सकले जानकारी दिएका थिए। उनको राजधानीमा सेनाले बुधबार नै अन्त्येष्टि गरेको बताइएको छ। व्यास 2 का वडाध्यक्ष काशीराम श्रेष्ठले युवतीको निधनपछि परिवारका 3 सदस्य होम आइसोलेसनमा रहेको र अन्य सदस्य पहिल्यै घर बाहिर रहेको जानकारी दिनुभयो। युवतीका पिताको परीक्षण नभए पनि आमाको भने यसअघि नै नतिजा नेगेटिभ आएको थियो। आमुखेरेनी 4 ऐनापहरामा सवारी खसेको आशंकाले खोज्न गएको सशस्त्र प्रहरीको टोली फर्किएको छ। पानीको बहाव उच्च रहेको र केही खोजी गरे पनि उपलब्धि हासिल नभएकाले टोली फिर्ता भएको आमुखेरेनी प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय आमुखेरेनीका इन्सपेक्टर विकास थापाले मर्स्याङदी नदीको बहाव उच्च भएको र निकै गहिरो भएकोले पनि खोजी कार्यमा समस्या देखिएको बताउनुभयो। गोताखोरले प्रयास गरे पनि नसक्ने अवस्था आएको स्थानीय बादल थकालीले बताउनुभयो। बुधबार बिहान पृथ्वी राजमार्गको सडक क्षेत्रमा पेटी भत्किएको देखिएपछि सवारी खसेको आशंका गरेर खोजबिन थालिएको थियो। पोखराबाट मुगलिनतर्फ जाँदै गरेको सवारी खसेको हुन सक्ने आशंकामा खोजी थालिएको हो। प्रहरी निरीक्षक विकास थापाले के खसेको र कसरी खसेको वा नखसेको यकिन नभएकाले अब प्राविधिक हिसाबले खोजी गरिने बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले कुनै पनि तहको शैक्षिक सत्र खेर नजाने गरी कार्यतालिका बनाई बताउनु भएको छ। अनेर सोबेले आयोजना गरेको भर्चुअल अन्तर्क्रियामा आज उहाँले कोभिड-19 का कारणले पढाइ सञ्चालन नभए पनि पाठ्यभार घटाएर पूर्व निर्धारित समयावधिभित्रै शैक्षिक सत्र पूरा गर्ने बताउनु भयो। वैकल्पिक सिकाइ सहजीकरण निर्देशिका परिमार्जन गर्दै त्यसलाई पनि मूल्याङ्कन र परीक्षाको अभिन्न अङ्ग बनाउने धारणा राख्दै उहाँले वैकल्पिक सिकाइका लागि सरकार अन्तर्गत छुट्टै डेडिकेटेड शैक्षिक टेलिभिजन खोल्ने तयारी गरिएको बताउनु भयो। व्यवस्थित वैकल्पिक शिक्षाका लागि प्रधानमन्त्रीज्यूसँग छुट्टै डेडिकेटेड शैक्षिक टेलिभिजन खोल्ने प्रस्ताव गरेको मन्त्री पोखरेलले बताउनु भयो। प्रधानमन्त्रीले पनि त्यसलाई सकारात्मक रूपमा लिनुभएको बताउँदै मन्त्री पोखरेलले त्यस्तो टेलिभिजनबाट बिहान माध्यमिक तह, दिउँसो आधारभूत तह र साँझ विश्वविद्यालय तहको सिकाइ व्यवस्था मिलाइने बताउनु भयो। वैकल्पिक सिकाइलाई सबै विद्यार्थीको पहुँचमा पुर्याउनु पर्ने शैक्षिक क्षेत्रका जानकारहरूको भनाइ छ। शिक्षा क्षेत्रमा कोरोनाको प्रभाव परेकोले विद्यार्थीको अध्ययनको लागि सो अध्ययन सामग्रीको व्यवस्था गरिएको व्यास नगरपालिका शिक्षा शाखा प्रमुख नरेन्द्र रेग्मीले जानकारी दिनुभयो। हामीले व्यास नगरपालिकाबाट शिक्षामा अहिले भइरहेको कोभिडको प्रभावले त्यसलाई शैक्षिक न्यूनीकरण गर्नको लागि सबै कक्षा 1 देखि 10 कक्षासम्म सो अध्ययन सामग्री ल्याएर हामी सबै विद्यार्थीहरूको हातमा सो अध्ययन सामग्री वितरण गरिरहेका छौँ। शिक्षकहरूलाई कम्तीमा पनि घुम्तीको रूपमा घर घरमा गएर उहाँलाई फेसिलिटेट गर्नुहोस् भनेर हामीले प्रधानाध्यापकको मिटिङमा अनुरोध गरेका छौँ। र यसको साथै कोभिडको प्रभावले दिन प्रतिदिन रहेको अवस्थालाई हामीले असोज 1 गतेबाट
अब हामीले शिक्षा क्षेत्रमा यही अवस्था रह्यो भने असोज 1 गतेबाट कक्षा सञ्चालन गर्नको लागि हामीले विद्यालयका प्रधानाध्यापकलाई अनुरोध गरेका छौँ र यो अवस्थामा पनि शिक्षक साथीहरू घरमा बसेर मात्रै होइन, तपाईँले पाठ्य योजना बनाउनुहोस्, कार्ययोजना बनाउनुहोस् र तपाईँहरू विद्यालयमा हाजिर हुनुहोस् र तपाईँहरू टाइम मिलाएर तपाईँहरू के त भनेरमा विद्यालयमा हाजिर हुनुहोस् भन्ने कुराहरू हामीले अनुरोध गरेका छौँ। सबै विद्यार्थीहरूलाई हामीले के त कक्षामा प्रयोग हुने शिक्षक डायरी प्रयोग चाहिँ हामीले छापेर ल्याएका छौँ। लगबुक विद्यार्थीहरूको लागि लगबुक छापेका छौँ। कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम छापेका छौँ र त्यसरी ती विद्यार्थीहरूलाई कसरी गुणस्तर उकास्न सकिन्छ भनेर हामीले चाहिँ यहाँको नगर प्रमुख र लगायत हामीले के त शिक्षा समितिका पदाधिकारीहरू प्रधानाध्यापकहरूलाई समेत हामीले त्यो कुरा चाहिँ के त भने सबैलाई जानकारी गराउने गरी नगर प्रमुखबाट त्यो कुरा अनुरोध भएको कुरा म यहाँ सभामुख गर्न चाहन्छु। तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तनहुँ समाचारमा अब बाँकी खबर। आबुखैरेनी गाउँपालिकाले समुदायका व्यक्तिमा सङ्क्रमण देखिन थालेको र सङ्क्रमित व्यक्तिहरूलाई अन्यत्र लग्नुभन्दा आफ्नै पालिकामा सहज रूपमा व्यवस्थापन गर्ने भन्दै 12 बेडको आइसोलेसन कक्ष तयार गर्ने निर्णय गरेको छ। आबुखैरेनी 3 स्थित विश्व शिव मन्दिर संरक्षण समिति, मनोकामना चोक टोल सुधार समिति र स्थानीय समाजसेवी तथा सरकारवालाहरूको बुधबार बसेको संयुक्त बैठकले शिवालय मन्दिरसँगै रहेको क्रियापुत्री भवनमा आइसोलेसन कक्ष तयार गर्ने सहमति भएको गाउँपालिकाका अध्यक्ष गिरबहादुर थापाले जानकारी दिनुभयो। समुदाय स्तरमा कोरोना संक्रमितको संख्या बढेको, अन्य छिमेकी पालिकाहरूमा पनि संक्रमण देखिएको हुँदा व्यवस्थापनको पाटो जटिल बन्दै गएको अवस्थामा गाउँपालिकाले आइसोलेसन कक्ष बनाउने तयारी गरेको अध्यक्ष थापाले बताउनुभयो। संक्रमित व्यक्तिहरूलाई सहज रूपमा उपचार, रेखदेख तथा पारिवारिक वातावरण उपलब्ध गराउन गाउँपालिकाले सहयोग पुग्ने उद्देश्यका साथ आइसोलेसन निर्माण गर्न लागि गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद पोखरेलले बताउनुभयो। गाउँपालिकाको कोभिड-19 राहत कोषमा 1 करोड 30 लाख रुपियाँ बजेट रहेको र सोही बजेटलाई परिचालन गरी आइसोलेसन कक्ष तथा व्यवस्थित क्वारेन्टिन तयार पारिने गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका आइसोलेसन कक्ष हुँदा संक्रमित व्यक्तिहरूलाई सहज रूपमा व्यवस्थापन, उपचार तथा रेखदेखमा सहयोग तथा सहज हुने भएकोले गाउँपालिकाले आइसोलेसनको तयारी गरेको हो। अन्य गाउँपालिकाभित्रका बिरामी राख्न आग्रह गर्दा व्यवस्थापन गर्न असहज भयो जस्ता गुनासोहरू आउन थालेकाले आइसोलेसन बनाउने निर्णय गरिएको बताइएको छ। गाउँपालिकामा हालसम्म 10 जनामा कोरोना संक्रमण पुष्टि भएकोमा 9 जना निको भएर घर फर्किसकेका छन्। मृगौला पीडित रामलाल श्रेष्ठको उपचारको लागि सहयोग रकम हस्तान्तरण गरिएको छ। लायन्स क्लब अफ तनहुँ दमौलीले सुरु गरेको रामलाल श्रेष्ठ बचाउ अभियानमा कतारमा हुने शङ्कर श्रेष्ठ 10,000, भरत श्रेष्ठले 5,000 गरी 15,000 रुपियाँ बुधबार श्रेष्ठलाई हस्तान्तरण गरिएको हो। श्रेष्ठ द्वयले पठाउनु भएको रकम भरत श्रेष्ठकी पत्नी सम्झना श्रेष्ठ र लायन्स क्लब अफ तनहुँ दमौलीका अध्यक्ष सरोज भण्डारीले संयुक्त रूपमा हस्तान्तरण गर्नुभएको थियो। कोरोना भाइरसका कारण नेपालभरि विकासका आयोजनाहरूमा समस्या देखिएको छ। कोरोना भाइरसको जोखिमका कारण गरिएको बन्दाबन्दीले ब्यास नगरपालिकाभित्रका सडकको समेत समयमा काम हुन सकेको छैन। कोरोना भाइरसको कारण कालोपत्रेको चरणमा रहेका सडकहरू समेत कालोपत्रे हुन नसकेको नगरपालिकाका योजना शाखा प्रमुख राजु पौडेलले बताउनुभयो। यो अघिल्लो वर्षको योजनाहरू पेन्डिङ रहेको कारणले अथवा सम्पन्न गर्न नसकेको नयाँ योजनाहरू, नयाँ टेन्डर लगाउनु ओर पनि हामी अगाडि बढ्नमा चाहिँ अलिकति समस्या नै भयो। कि सरकारले मात्रै अगाडि बढ्ने कि नयाँलाई पनि टेन्डर निकालेर सबै नभइकन अथवा नबनाइकन गर्ने भन्ने कुरामा चाहिँ हामी अलिकति अनौलो छौँ। अब पिछै गर्ने बाहेक अरू योजनाहरू चाहिँ हामी टेन्डर गर्ने तयारी गर्दैछौँ र गत आर्थिक वर्षमा भएका कामहरू अथवा सुरु गर्न बाँकी रहेका कामहरूमा चाहिँ यो असार 28-29 गतेको वर्षाले चाहिँ केही ठाउँ पहिरो गएर ती सफा गर्नुपर्ने कामहरू देखिएका छन्। कोरोनाका कारण मजदुरहरू तराई लगायतका जिल्लामा गएको कारणले समयमा सडक कालोपत्रेको कार्य गर्न नसकिएको योजना शाखा प्रमुख डाक्टर पौडेलको भनाइ छ।
तालघरी दुम्सीचौर मार्ग, खड्गाकाली मार्ग, छिर्कने बेलघारी बैरेनी नयाँ बस्ती वडा कार्यालय मार्ग, कलेस्ती मार्ग, कालिका मार्ग, क्यामिन मार्ग, पराशर मार्ग, महेन्द्र मार्ग, केशवटार मार्ग लगायतका 1 दर्जनभन्दा बढी मार्गहरू कोरोना भाइरसका कारण कालोपत्री गर्नका लागि काम रोकिएको वरिष्ठ इन्जिनियर समेत रहेका पौडेलले बताउनु भयो। कालोपत्री गर्ने समयमा कोरोनाको जोखिमका कारण लकडाउन भएको र तराई क्षेत्रबाट कामदारहरू आउने अवस्था नभएपछि कालोपत्रीको काम रोकिएको उहाँको भनाइ छ। उपचार गर्ने पैसा नहुँदा ब्यास नगरपालिका वडा नम्बर 6 का 44 वर्षीय रूपबहादुर गुरुङ घरमै अल्पत्र छन्। दुवै खुट्टा नचल्ने गुरुङको थप उपचार गर्न नसकेर घरमै अल्पत्र परेको बताइएको छ। परिवारमा 4 जना सदस्य रहेका गुरुङ घरमूली हुन्। घरमूली नै थला परिसकेपछि अहिले परिवारको भने बिचुली भएको गुरुङकी श्रीमती सुनिता गुरुङले बताउनु भयो। लकडाउन अघि गुरुङ सार्वजनिक बस चलाउने गर्थे। लकडाउनले गर्दा आयस्रोत नै गुमेपछि घरमा आएर बसेका थिए। घरमा आएर बस्दा बस्दै उनको कम्मर मुनिको भाग चल्न छाडेको पारिवारिक स्रोतले बताएको छ। गुरुङको उपचार गर्न आवश्यक रकम नभएपछि उनीहरू अहिले घरमै बस्न बाध्य छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। काठमाडौँ उपचारका लागि गएकी दमौलीकी एक युवतीको मृत्यु पश्चात कोरोना पुष्टि। ऐना पहरोमा सवारी खसेको आशंकामा मर्स्याङदीमा थालिएको खोजी रोकियो। पानीको बहावले खोज्न नसकेपछि गोताखोर टोली फिर्ता। कोरोनाका कारण विकास निर्माण समस्या। गत आर्थिक वर्षमै कालोपत्रीको तयारीमा रहेका ब्यास नगरपालिकाका विभिन्न सडक मार्गहरू मजदुर अभावले कालोपत्री रोकियो। र तनहुँको आबुखरेनी गाउँपालिकाले 12 बेडको आइसोलेसन कक्ष तयार गर्ने। वडा नम्बर 3 स्थित शिवालय मन्दिरसँगै रहेको क्रियापुत्री भवनमा आइसोलेसन कक्ष बनाइँदै। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।